Sure. Okay, हामी यहाँ आज अल्डरसोट टर्किज किचनमा आएको छ। त्यहाँ रेडी बनाउँदो रहेछ यिनीहरूले। लन्च सेट यसरी छ हजुर। अब ट्राई गर्नु पर्यो कस्तो छ। ओके, यहाँको मेनु चाहिँ अलराइट। मजाले नेपाली गीत चल्दैछ। ओके, आयो है ड्रिङ्क हाम्रो। ओके, त्यसो खानको लागि यहाँ सुरुमा चाहिँ ब्रेड र तपाईँको सलादहरू दिँदो रहेछ होइन। सो द्याट लुकिङ रियली गुड। मेरो त भुँडीमा कराङ खुरुङ हुन थालिसक्यो हो। सोल्टिनी पारिबाट को आयो भने हो त सलाद र ब्रेड पो आएको रहेछ हौ। ओके, यहाँ सोल्टिनीले रोकिराखेको छ। यो के हो? खुर्सानी र उसको मेनेजको अचार होइन? आई थिङ्क सो। अलराइट, विथ द्याट सोल्टिनीको चिकन डिपर स्टार्टर र मेरो चाहिँ हलुमी चिज आएको छ है हजुर। ओके, अब इट्स टाइम टु मन्च। ओके, मिठो अचार हाल्यो। किन चिसो बनाएर राखेको होला? ए कि बिग्रिन्छ भनेर हो। यिनीहरूले ऊवाला हो कि यो अचार चाहिँ, के अरे होममेड अचार। अलराइट, अब बुर्नैको खाना खाने भन्दा पहिला चाहिँ सोल्टिनीसँग डाल। अय्या के साह्रो पराएको। ए हलुमी चिज चाहिँ फेरि मेरो फेभरेट हो। यो सससँग झन् मिठो हो। घाँस पात बाख्रा हो जस्तो लाग्यो म त। बुढीको कुरा कसले मान्छ भन्दाखेरि चाहिँ मे हिन्दीमा मे कि मे हो। यिनीहरूको अब सलाद टेस्ट गर्नु पऱ्यो। खासमा घाँसफुस खान चाहिँ त्यति साह्रो रहर चाहिँ लाग्दैन। And the bread.
How's it all? त्यतिकै आएछ भने त भात त्यतिकै आएछ त भात छैन होला सफ्ट हुनु भयो चिसो भयो रोटी लो आधी खाएर त्यो घाँस किन नखाएको तपाईँले घाँस र सरी सालद चिकन डिप यो खुर्सानीको अचार टक्कर रहेछ होइन यो त बिटरुट होइन क्याबेज हो र स्टार्टर चाहिँ ल्याएर अन्त छ होइन अब चाहिँ मेन मिलको लागि वेट गर्नु पर्छ All right. हाम्रो मेन मिल आए चिकपी विथ के अरे केबाब ल्याम केबाब है अनि यता चाहिँ चिकन विङ्स विथ राइस एज वेल अनि यसमा चाहिँ पिसहरू पनि हालेको छ लुकिङ गुड म त होइन अचार भन्दा नि म चाहिँ यो रोटीलाई रोल गरेर खानुभयो यहाँ चाहिँ ट्रिट चाहिँ एकदम पस छ पस त्यहाँ चाहिँ के अरे क्वान्टिटी होइन क्वान्टिटी चाहिँ म्याटर्स अनि मिठो पनि थियो यहाँ चाहिँ क्वालिटी म्याटर्स है यो प्याज फ्राई गरेर त कस्तो मिठो त्यो खुर्सानी त क्याबेज जस्तो पो रहेछ पैसा वसुल गुड है उसको भेट्दा पनि हुन्छ क्या राम्रो
I think it's worth it. Mama. Mane noon छोड़ेगा. I don't think it's मलाई अचार चाहिन्छ. You know मलाई अचार कहिले चाहिन्छ. And it's not a moment. अचार घिउ चाहिने चाहिँ only specific time. No. अचार खाने चाहिँ मेरो उसमा चाहिँ only one reason. अचार और घिउहरू just for a taste. भने यसो सोध्नु लागि आज हो र ए ओके के पो उड्यो यार चिकन चाहिँ अलि जोसी रहेछ यो चाहिँ हो र That's a good shout. प्याज नखानु भएको Darling, that's the best प्याज I've ever tasted. Oh, यो ग्रिल गरेको रहेछ यस्तो प्याजलाई त चट्ट लाएर यसरी राखेर हेलो भन्दै अनि त्यसपछि चाहिँ थ्याङ्क यू भन्दै नान रोटी चाहिँ चिकन छ Naan roti is ready. Kebab is ready. Chaat sandwich, bread sandwich बनाएर
ओके हाम्रो डिजर्ट आएको छ 3 कोर्स मिल हो हाम्रो। ओके आज सोल्टिनीलाई चाहिँ आज यहाँ आएको ठिकै लाग्यो अरे, राम्रो लाग्यो अरे। फर्स्ट टाइम ल्याएको अरे मुर्दार काँडा मलाई भनेर भन्दै आई गइस भेट्छ साइ मेरो उल्टो हातको अलराइट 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 यहाँ चाहिँ खानाको लागि रेडी छ। ओके यता त बपाल छ है। अब खाँदा चाहिँ कस्तो छ, अब त्यो झन्डालाई नबिगारेर खानु पर्ला है। झन्डा यो के अरे पुदिनाको झन्डा पेपरमिन्ट होइन। ओ दामी ल चियर्स बुढा Oh. पहिला नेपालमा खिर खाएको सम्झना आयो यार। नेपालमा खाएको यहाँ खाएको चाहिँ आएन। ओहो नेपालमा खाएको भनेको त बुढियाले मार्ला जस्तो छ त। तँलाई मुर्दा त्यत्रो खिर बनाएर खुलाएको के खाइसक्यो बुखाएको ओ अमिलो भाइ दाले स्टाइल चाहिँ मलाई बाबालाई लाग्यो है। यहाँ माथिबाट भुटेर क्रम्स हालेर आगोले जलाएर है, त्यसको माथि झन्डा पुदिना बनाएर ब्युटिफुल। नेपालीमा चाहिँ पोतेना भन्छ होला, हिन्दीमा चाहिँ पुदिना भन्छ, इङ्ग्लिसमा चाहिँ पेपरमिन्ट होइन के हो ए मिन्ट मात्रै हो क्या है। खानाको लागि त यसरी खायो भने त साइज त एक हप्तामा त 2-4 किलो त बढ्छ होला। One of the best tastes. Oh. यस्तो भाँडा पनि क्युट रहेछ होइन। अनि के अरे प्रोपोर्सन पनि ठिकै नत्रले त्यो के अरे डिजर्ट पनि धेरै खायो भने टु मच गुलियो भएर हुन्छ नि। लभली beautiful. Sushi restaurant. So good, darling. So good. Okay. मलाई चाहिँ यति भएपछि पुग्यो। ब्युटिफुल। अनि आज सोल्टिनीसँग यसो बसेर समय लन्च खाने
को कार्यक्रम चाहिँ यहीँ आएर अन्त छ अब बुनाइ गइन्छ भोलि अनि त्यसपछि आएर चाहिँ फेरि अब कार्यक्रम चाहिँ फेरि सुरु हुन्छ भन्ने हामी आशा गरिराखेका छौँ किन हाँसेको होला सिसी सोल्टेनी पो हाँसिरहेको छ यार